तारा एयरको जहाज दुर्घटना भएको 4 दिन नहुँदै एकाएक आयो अर्को ठुलो खबर। भद्रपुर उडेको बुद्ध जहाजमा समस्या, बीचबाटोबाटै काठमाडौँ फर्काइयो। यात्रुहरूको जहाजभित्रै रुवावास, के खराबी थियो जहाजभित्र? दुर्घटनाबाट बाल बच्यो। आक्रोशित हुँदै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने एमालेलाई जस्तै काङ्ग्रेसलाई पनि ठेगान लगाउने दिन नआओस्। निर्वाचित जनप्रतिनिधिलाई माओवादीले आजै पार्टी दिने प्रचण्डको चेतावनी। एमालेलाई जस्तै ठेगान लगाउनु पर्यो भने काङ्ग्रेसको के हालत होला? सिजडोलवासीले मेयर बालन शाहलाई भने माग जबसम्म पुरा हुँदैन तबसम्म यो फोहोर हामी फाल्न दिँदैनौँ। सशस्त्र प्रहरीकी इन्सपेक्टर डा अन्जु गुरुङलाई सेवाबाट हटाउने तयारी। नेपालमा यो वर्ष कहिले सुरु हुँदैछ मनसुन, यसबारे सम्पूर्ण जानकारी। डिजेल र पेट्रोलको मूल्य घट्यो। तारा एयरको ट्विन अटर दुर्घटनामा मृत्यु हुनेहरूको शव एकैपटक बुझाउने तयारीमा नेपाल विमान दुर्घटना। विमान कहिले बुढो हुन्छ? पुरानो विमान दुर्घटनामा पर्ने सम्भावना कति हुन्छ? यसबारेमा पनि जानकारी। दुर्घटनाग्रस्त विमानको ककपिट भिडियो रेकर्डर आयोगले लियो जिम्मा, जाँच सुरु। अब छिट्टै प्रतिवेदन बुझाउने। काठमाडौँका नवनिर्वाचित मेयर बालन शाह र हर्क साम्पाङ बारे प्रचण्डले भने माओवादीको जस्तै कुरा गरेर मेयर जितेका हुन्। प्रचण्ड भन्छन् जनतालाई माओवादी जनप्रतिनिधि अझ बढी खराब छन् भन्ने लाग्छ, तर त्यसो होइन, माओवादीले हो लोकतन्त्र ल्याएको। संसदमा बजेटमाथि रस्साकसी, कमिसनको विषयमा घोचपेच समेत। प्रतिपक्षको आलोचना बचाउमा केन्द्रित सत्तापछि माओवादी नेताले सोधे एमसीसीकै खारेज भएको हो? बजेटबारे नारायण काजी श्रेष्ठको प्रश्न। प्रसारण लाइन एमसीसीको कि सरकारको हो? अन्ततः कबड्डी 4 की हिरोइन मिरुडा मगरले माफी मागिन्। आखिर किन माफी मागिन् त? यदि गल्ती कसको थियो? यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। मिरुडा मगरको गल्ती थियो या थिएन, यसबारे पनि जानकारी। सवारी दुर्घटनामा 3 जनाको मृत्यु। अबदेखि हेलिकप्टरमा 2वटा पाइलट अनिवार्य। नापेकारले भैरवाका अमिन 30,000 घुससहित पक्राउ। झापामा 10 महिनामा बलात्कारका घटना 106 वटा, 86 अभियुक्त पक्राउ, बाँकी भने फरार। गोर्खाको पालुङ टारमा चितुवाको आक्रमण, 3 जना गम्भीर घाइते। ससुरा र देवरको हत्या गर्ने महिला प्रहरीको फन्दामा। भेरी नदी किनारमा महिलाको शव भेटियो, कसको हो? यसबारे पनि सम्पूर्ण जानकारी। झापामा मोटरसाइकल चोर्दै पहाडी जिल्लामा लगेर बेच्ने पक्राउ। दुर्घटना हुनुभन्दा अघि पाइलट उत्सव पोखरेलले के भनेका थिए? अन्ततः आयो निकै भावुक बनाउने खबर। बुबालाई फोन गरेर यस्तो भनेका थिए, बिहेको तयारी गर्दै थिए उत्सव पोखरेल, कोसँग बिहे गर्दै थिए त? 11 र 12 को परीक्षा निरन्तर रूपमा चालु। एसी दिएर बसेका विद्यार्थीलाई ठुलो खबर। रिजल्ट कहिले आउँदैछ यसबारे जानकारी दिनेछौँ र रिजल्ट बारे बोर्डले गर्यो यस्तो घोषणा र पल्सा छुट्ने बारे पनि ठुलो खबर। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा चाहिँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दैहुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि छोड्न नभुल्नुहोला। दर्शक महानुभावहरू, तारा एयरको विमान दुर्घटना भएको 4 दिन नबित्दै एकाएक आयो अर्को खबर। 69 यात्रु बोकेर उडेको काठमाडौँबाट बुद्ध एयरको जहाज बीच बाटोमै यस्तो भयो। यसबारे पनि सम्पूर्ण जानकारी दिनेछौँ। तारा एयरको विमान दुर्घटनामा परेका पीडित पक्षलाई कति दिँदैछ त सरकारले? यसबारे पनि जानकारी दिनेछौँ। क्षतिपूर्ति कति मिल्दैछ र कहिले बुझ्दैछन् सबहरू? यसबारे पनि जानकारी दिनेछौँ। साथै देशका विभिन्न अपडेटका साथ उपस्थित भएका छौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ।
सत्ता साझेदार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विगतमा नेकपा एमाले जस्तै दम्ब प्रमुख सत्ताधारी नेपाली काङ्ग्रेसले पनि देखाउन थालेको बताएका छन्। देशभरका 249 जना जनप्रतिनिधिहरूलाई काठमाडौँमा बुधबार प्रशिक्षण दिने क्रममा उनले काङ्ग्रेसलाई यस्तो चेतावनी दिएका हुन्। काङ्ग्रेसले पनि एमाले जस्तै दम्ब देखायो भने ठेङ्गा लगाइदिन्छौँ, अहङ्कार र दम्बले कसैले राम्रो गर्दैन, ख्याल गरे हुन्छ। उनले भने काङ्ग्रेस फेरि एमाले जस्तै अहङ्कारी हुने हो कि भनेर देशभरबाट हामीलाई रिपोर्ट आइरहेको छ। हामी त क्रान्तिकारी हौँ, अहङ्कार र दम्ब आयो भने हामी काङ्ग्रेसलाई पनि ठोक्दै जान्छौँ। उनले यसअघि सोमबार बालुवाटारमा बसेको सत्तारूढ गठबन्धनको बैठकमा आफू र नारायण काजी श्रेष्ठले यसबारे गम्भीरतापूर्वक कुरा राखिदिएको समेत बताएका छन्। हामीले बालुवाटारको गठबन्धन बैठकमा गम्भीर ढङ्गले यसबारे कुरा उठाइसकेका छौँ। यो गठबन्धनलाई लिएर जाने नै हो, तर काङ्ग्रेसमा अहङ्कार नआओस्, उनले भनेका छन्। माओवादीलाई तह लगाउने भनेर काङ्ग्रेसले घमण्ड नदेखाओस्। अहिले हामीले जितेका 122 पालिका अब हाम्रा आधार इलाका हुनु पर्यो। उनले स्थानीय तह निर्वाचनमा काङ्ग्रेसले धेरै जित्ने कुरा आफूलाई थाहा भएको बताएका छन्। नेपाली काङ्ग्रेसले धेरै सिट जितेपछि केही नेताहरूले दम्ब र अहङ्कार देखाउन थालिसकेको बताउँदै यदि यो बढ्दै गएमा आफूहरू चुप लागेर नबस्ने चेतावनी दिएका छन्। तर उनले संविधान र लोकतन्त्रको रक्षाका लागि यो गठबन्धनलाई आगामी प्रदेश र प्रतिनिधि सभा निर्वाचनसम्म लैजान आफू तयार रहेको पनि बताएका छन्। अरूले जेसुकै भने पनि गठबन्धन बचाएर दुवै तहको निर्वाचनमा जाने उनको योजना रहेको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले राजधानीको फोहोर विसर्जन गर्न सिजडोल र बन्चेरी डाँडा ल्यान्डफिल्ड साइटका स्थानीयवासीसँग सोमबार राति 10 बजेसम्म अनौपचारिक वार्ता गरेका थिए। वार्तामा स्थानीय दलका केही कार्यकर्ता र मेयर शाहका सचिवालयका कर्मचारी मात्रै थिए। सरकारसँग वार्ताको विषयमा महत्त्वपूर्ण भूमिका खेलेका स्थानीय सङ्घर्ष समितिका संयोजक श्रीराम ढुङ्गानालाई बोलाइएको थिएन। एकतर्फी रूपमा केहीलाई मात्र बोलाइएको भन्दै स्थानीय थप आक्रोशित भएका छन्। स्थानीयले मेयर घोषणा भएपछि मेयर शाहले गरेका बाजा पूरा नगरेसम्म फोहोर विसर्जन गर्न नदिने चेतावनी दिएका छन्। शाहले भर्खरै पदबहाली भएका छौँ, अबको केही दिनपछि माग पूरा गर्नेछौँ भनेर केही दिन अगाडि फोहोर विसर्जन गर्ने समय माग गरेको भए पनि बन्चरीमै फोहोर व्यवस्थापन हुने जिकिर गर्दै स्थानीय भन्छन्। तर उहाँले फोहोर विसर्जनको अवस्था सुधार नभएसम्म हाम्रो फोहोर विसर्जन गराउँदिन भन्नुभएको थियो। हामी उहाँको बाचा पूरा नभएसम्म फोहोर फ्याँक्न दिन्नौँ। महानगरपालिकाको मेयरमा विजय भएकै दिन शुक्रबार दिउँसो शाह केही सहयोगी लिएर सिजडोल र बन्चरी डाँडा ल्यान्डिङ फिल्डमा पुगेका थिए। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। त्रिभुवन विमानस्थलबाट भद्रपुरका लागि उडेको बुद्ध एयरको जहाजमा समस्या आएपछि बीचबाटै काठमाडौँ फर्काउन सफल भएको छ। बिहान 10:43 काठमाडौँबाट उडेको विमान 11:06 काठमाडौँ फर्काएर अवतरण गरिएको थियो। विमान उड्ने बेला नै पछाडिको टायरको केही भाग उप्किएको त्रिभुवन विमानस्थलका प्रवक्ता टेकनाथ सिटोलाले जानकारी दिएका छन्। टेकअपकै बेला पछाडिको टायर केही फुटेर उप्किएको रहेछ। सिटोलाले भने आधा घण्टापछि आकाशबाटै काठमाडौँ फर्काइएर अवतरण गरियो। विमानमा रहेका चालक दलका 4 जना सदस्य र 69 यात्रु सबै सकुशल रहेको सिटोलाले जानकारी दिएका छन्। उनका अनुसार अहिले विमानको प्राविधिक जाँच भइरहेको छ। आखिर किन हुँदैछ नेपालमा यस्ता कमजोरीहरू? विमानस्थल पहिले नै परीक्षण गरेर किन उडाउन सकिँदैन? दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जिल्लाको चैनपुर नगरपालिका एक नुन ढाकीमा पहिरोले पुरिएर 2 जनाको मृत्यु भएको छ। बुधबार दिउँसो 11 बजे चैनपुर नुन ढाकी सडक निर्माणका क्रममा सुक्खा पहिरो खसेको र पहिरोले पुरिएर 2 जना मजदुरको मृत्यु भएको बताइएको हो। मृत्यु हुनेमा सुनसरीको धरान उपमहानगरपालिका बस्ने 35 वर्षीय रामकुमार राई र उदयपुरको चौदण्डी गढी नगरपालिका 6 का 20 वर्षीय हिमबहादुर मगर रहेको इलाका प्रहरी कार्यालय चैनपुरका प्रहरी निरीक्षक मिलन बस्नेतले जानकारी दिएका छन्। चैनपुर नुनढाकी सडक खण्डमा तारबाजी लगाउने क्रममा 30 मिटर माथिबाट खसेको सुक्खा पहिरोले पुरिएर धरानका राई र उदयपुरका मगरको घटनास्थलमै मृत्यु भएको प्रहरी निरीक्षकले जानकारी दिएका छन्। चैनपुरको सिद्ध पोखरीदेखि नुन ढाकीसम्मको 19 किलोमिटर अमर कन्ट्र्याक्ट कम्पनीले सडक निर्माण गरिरहेको छ। घटनाको जानकारी पाए लगती इलाका प्रहरी कार्यालय चैनपुरका प्रमुख प्रहरी निरीक्षकको टोली घटनास्थल प्रस्थान गरेको थियो।
दर्शकबिन त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेनबीच अन्तिम मत परिणाम नआउँदै भेटवार्ता भएको खुलेको छ। शाहले अन्तिम निर्वाचन परिणाम आउनु अघि नै अध्यक्ष ओलीसँग भेट गरेको तस्बिर एकाएक सार्वजनिक भएपछि आलोचना हुन थालेको छ। निर्वाचन भए लगतै प्रधान सेनापति प्रभुराम शर्मालाई भेट गरेको भन्दै आलोचना भइरहेका बेला उनले अन्तिम मत परिणाम आउनु अघिल्लो दिन नै अध्यक्ष ओलीसँग भेट गरेको खुल्न आएको हो। बालेन शाह सहित 5 जनाको टिम ओलीलाई भेट्न बालकोट पुगेको अध्यक्ष ओलीका प्रमुख शासकीय सचिव राजेश बजाजराले जानकारी दिएका छन्। उनीहरूले केही बेर सामूहिक भेटभाट गरेको र त्यसपछि 2 जना बीच 1-to-1 एक्लै भेटभाट भएको बताइएको छ। बालेन बालकोट पुग्दा मतगणना बाँकी रहे पनि जित निश्चित भइसकेकाले अध्यक्ष ओलीले शुभकामना दिएका थिए। आफूले मेयरमा जित्ने निश्चित भएपछि दलका नेताहरूमध्ये पहिलो पटक अध्यक्ष ओलीलाई भेट्न बालकोट आएको बालेन समूहले बताएको छ। काठमाडौँ महानगरलाई कसरी व्यवस्थित बनाउन सकिन्छ भनेर बालेनले केही सुझाव मागेको पनि बालकोट स्रोतले जानकारी दिएको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गोर्खाको पालुङटारमा चितुवा आतंक फैलिएको छ। मंगलबार साँझ करिब 7 बजे पालुङटार नगरपालिका 4 रानीटारमा स्थानीय सहित परिवारलाई पटक पटक चितुवाले आक्रमण गरेपछि स्थानीयमा त्रास फैलिएको छ। चितुवाको आक्रमणमा परि एक प्रहरी सहित 3 जना घाइते भएको गोर्खाका डीएसपी लीलाराज लामिछानेले जानकारी दिएका छन्। चितुवाको आक्रमणबाट रानीटारका 44 वर्षका केशरबहादुर नेपाली, 16 वर्षका अभिषेक भण्डारी र प्रहरी सहायक हवलदार सुनिल रायमाझी घाइते भएका छन्। डीएसपी लामिछानेका अनुसार नेपालीको ढाडमा र भण्डारीको तिग्रामा सामान्य चोट लागेको छ। प्रहरी सहायक हवलदार रायमाझीलाई पनि सामान्य चोट लागेको छ। घाइते 3 जना स्थानीय मेडिकलमा सामान्य उपचारपछि घर फर्किएका छन्। डीएसपी लामिछानेका अनुसार बारीमा काम गरिरहेका स्थानीय 2 जनालाई चितुवाले आक्रमण गरेको थियो। लगतै सुरक्षाको लागि खटिएका टोलीले गाउँलेलाई जनचेतना दिन भेला भएको स्थानमा नै प्रहरीलाई पछाडिबाट आक्रमण गरेको डीएसपी लामिछानेले बताएका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अर्थ मन्त्रालयले पेट्रोल र डिजेलमा लाग्दै आएको पूर्वाधार कर घटाएको छ। पेट्रोल र डिजेलमा लगाउँदै प्रति लिटरमा 10-10 रुपियाँको पूर्वाधार कर घटाउने निर्णय गरिएको अर्थ मन्त्रालय स्रोतले जनाएको छ। अर्थ मन्त्रालयले पूर्वाधार कर घटाएर पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा मंगलबार पठाएका छौँ। मन्त्रालय स्रोतले भनेको छ अब मूल्य समायोजन आपूर्ति मन्त्रालय वा आयल निगमबाट हुनेछ। मन्त्रालयले औपचारिक रूपमा निर्णय सार्वजनिक गरेको छैन। अन्तर्राष्ट्रिय बजारमा नै पेट्रोलको मूल्य बढेसँगै भारतले 10 रुपियाँ कर घटाएको हो। नेपालले पनि केही दिनपछि सोही मात्रामा पेट्रोलको कर घटाउने निर्णय गरेको छ। निगमले इन्डियन आयल निगमबाट प्रति लिटर 117 रुपियाँ 18 पैसामा खरिद गरेको पेट्रोलमा प्रति लिटर 63 रुपियाँ 23 पैसा कर लगाएको छ र 134 रुपियाँ 54 पैसामा खरिद गरिएको डिजेलमा 45 रुपियाँ 91 पैसा सरकारले कर लगाउँछ। यसका साथै ढुवानी भाडा, निगमको प्रशासनिक खर्च, बिमा खर्च, प्राविधिक नोक्सानी, विक्रेता कमिसनका नाममा 39 रुपियाँ 81 पैसा शुल्क लिने गरिएको छ। कति रुपियाँ घट्ला त पेट्रोलको मूल्य, यसबारे पनि हामी सानोतिनो जानकारी दिनेछौँ। अन्तिम समय हेर्नुहोस्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सरकारले ल्याएको बजेट ललिपप मात्रै भएको टिप्पणी गरेका छन्। आज बुधबार प्रतिनिधि सभा बैठकमा राजस्व र व्ययको वार्षिक अनुमानमाथि छलफल गर्दै उनले मानिसलाई भुल्याउने किसिमको मात्र बजेट ल्याइएको धारणा राखेका हुन्। उनले इमान्दारीपूर्वक भन्दा अहिलेको बजेटले हाम्रो जीवनमा परिवर्तन गर्न नसक्ने बताएका छन्। देशमा अहिले जुन प्रकारको आर्थिक सङ्कट देखिँदै गएको छ, जुन प्रकारको मूल्य वृद्धि देखिँदै गएको छ, त्यसलाई रोक्नेतर्फ यो बजेट उन्मुख छैन। उनले भने यो बजेट केवल निर्वाचन लक्षित छ। आगामी निर्वाचनलाई केन्द्रमा राखेर ल्याएको बजेट हो। बजेटको स्रोत के हो, कार्यान्वयनका आधारहरू के हुन्, केही पनि स्पष्ट छैन। बजेटको जवाफमा अहिले मात्रै होइन, पहिले पनि वितरणमुखी आएको भन्दै पन्छिएको भन्दै लिङ्गदेनले आपत्ति जनाएका छन्।